मरेको दिन तिमीले यसरी छोराको नाम जपे तापनि जीवन जिउनका लागि भए तापनि मेरो नाम लियो तिम्रो छोरो पनि भन्नमा छ। यो सबै भन्नुमा यति रमाइलो कथा छ र अब घाम लागुन्जेलसम्म नसोध्नु छोरो मान्छे छोरी मान्छे लक्ष्मीले दरिद्रताले बास गर्छन् अरे धेरै अब घाम लाग्दैछ सुत्नुभयो भने सकेसम्म बेलैमा सुत्नु बेलैमा उठ्नु भने अब एकदम थाहा छ सबैलाई सकेसम्म जब तपाईँहरूले जब गरिरहेको छ है नभए आमाहरूले जब भन्छ यसो धारामा यसो म देख्छु कहाँ कहाँ यसो यसो गरेर छर्किँदा पनि देख्छु के अरे आमाहरूलाई जब गरे बाबु भन्नुहुन्छ गर्न खोजे त त्यही हो। फेरि जब गर्दाखेरिमा यो हाम्रो प्रत्येक हातको औँलोमा त्यो तिनवटा घेरा छ हेर्नु त छ कि छैन छैन यहाँनिर घेरा सबैको हुन्छ त्यो। अनि यो घेरा छ यसलाई साइली औँलो भन्छ यसलाई कान्छी औँलो भन्छ यसलाई माइली औँलो भन्छ यसले के चोरिया घर चोरी औँलो भन्छन् अनि यसलाई बुढी औँलो भन्छ बुझ्नुभयो। यो साइली औँलोको मात्रामा यो बुढी नकारात्मकतिर जाने मात्रै भएर नेगेटिभ मात्रै सोध्ने भएको भएर नकारात्मक सोध्ने भएको भएर यो व्रत बस्दाखेरिमा नखानु भन्ने कुराहरू हुन्। जस्तै अब शब्दको दोष परेका आकारका दोष परेका भाव दोष परेका दुई चारवटा शब्दमा तरकारी पनि भन्नु होइन भन्छन् भने सागसब्जी भन्नुपर्छ। अब यहाँनिर एउटा चिचिन्डो भन्ने एउटा लामो सर्पको तरकारी हुन्छ होइन। अन्त चिचिन्डो भन्दा अगाडि दुईवटा के आउँछ चिची भन्ने आउँछ। चिची भने के हो तपाईँहरूलाई थाहा छैन त्यो भन्नु पर्दैन। पुराण पुरुषोत्तम भगवानको चिचिन्डो भन्दा त्यही नाम जोडिने भयो भने त्यो चाहिँ व्रत बसेर नखानु भन्छ। के जोड्यो त भन्दा त्यही होइन सकेर भयो होला यो मनोवासका दिन भक्तवत्सल भगवानको यो सैलुन र त्यो ठाउँ चाहिँ यो साउन लागेर मलमा लागेर चटमङ्गै हुन्छ। घरले खाना नि खाँदैन त्यसले नि गाडी हुन्छ अनि फेरि त्यो एकैचोटि हुर्केर बस्ने पनि गाडी गाडी फेरि एकैछिन पुराण पुरुषोत्तम भगवानको। अनि एउटा हुन्छ जब यो भटमास भन्ने हुन्छ भटमास भन्ने कुरो पनि त्यो तामसिक रूपमा दिएको छ त्यो नखानु। अनि यो रामदोरी भन्छ नि रामदोरी अङ्ग्रेजीमा लेडिज फिङ्गर पुरुषोत्तम भगवानको। तपाईँ हामीले जुन खानाखेरिमा तपाईँ हाम्रो शरीरलाई चाहिँ नकारात्मक मार्गतिर लाने त्यस्ता खाना हुँदैन अरे। कतिखेर मान्छेको मन र कतिखेर त्यो हरे आगनीमा तुलसा भित्र शालिग्राम आगनीमा तुलसा भित्र शालिग्राम। पुराण पुरुषोत्तम भगवानको। बिनाको मठ राजा बिनाको मुलुक चन्दन बिनाको ब्राह्मण सुपारी नखाएको राजा विवाह गरे कि सिन्दुर नभए कि सौभाग्यवती नारी अनि दाँत बिनाको हात्ती पखेटा बिनाको चरा यति कुरा भएन भने तिनले शोभा दिँदैन अरे। त्यही भएर बिहे गरेका छोरी मान्छेले सिउँदोमा सिन्दुर नटुटाउनु पाउमा अथवा लाउने पाउजोहरू यी कुराहरू गलामा एउटा केही न केही पोतेका डोराहरू ती सिउँदाका सिन्दुर यसरी चाहिँ नटुटाउनु त टुटायो भने राम्रो मानिँदैन भन्ने छ भने आज म जस्तो ब्राह्मण आउँदा तपाईँले सत्कार गर्नुभयो। तपाईँको राष्ट्र यसै सम्बन्ध भयो किन भन्दा
वेद पढिएको ब्राह्मणले पाइलो टेकिदिएको तपाईँको घर घर होइन त वैकुण्ठ हो भनिकन चित्रमा आउन मरेको राजालाई यसरी जब दिव्य उपदेश गर्नुभयो मन्दिरमा गजुर भएन भने त्यो मन्दिर पूर्ण हुँदैन। अनि ब्राह्मणको निधारमा चन्दन भएन भने ती ब्राह्मणलाई नमस्कार गर्नु हुँदैन। ब्राह्मणको छोरो त हो तर चन्दन पनि छैन शिखा पनि छैन भने त्यस्ता व्यक्तिहरूलाई नमस्कार गरेको पनि फल पाइँदैन, यज्ञ गराएको पनि फल पाइँदैन भनेको छ। मैले भने होइन, यो पुरुषोत्तम महात्म्यको कति भन्नुहुन्छ भने यो नाम लिएर एक एकवटा कृष्ण भगवानको नाम लिएर बेलुका त बासमा आउँदैन।